प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म मार्फत हुने आचार संहिता उल्लङ्घनको अनुगमन र नियमन गर्न साइबर ब्युरो नै बनाउन लागेको जानकारी दिनुभएको छ। विराटनगरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहितालाई कडाईका साथ पालना गराउन निर्वाचन आयोगले विभिन्न प्राविधिक तयारी गर्ने बताउनुभयो। उहाँले आचार संहितालाई पालना गराउन राजनैतिक दलहरूकै भूमिका प्रभावकारी हुनुपर्ने बताउनुहुँदै निर्वाचन आचार संहिताको पालनाबाट निर्वाचन स्वच्छ निष्पक्ष विश्वसनीय र भयरहित हुने विश्वास व्यक्त गर्नुभएको छ। अब यो 15 गतेदेखि हामीले भनेका छौँ आयोगले एउटा विज्ञहरूको टोली गठन गर्छ, यो चाहिँ यी विषयवस्तुहरूलाई हेर्नको निम्ति आयोगमै नेपाल प्रहरी, नेपाल टेलिकम, यो दूरसञ्चार प्राधिकरण र आयोगको प्रतिनिधित्व गर्ने गरी एउटा हामीले साइबर ब्युरो जस्तो एउटा कुनै संयन्त्रको अहिले परिकल्पना गरेका छौँ र साथसाथमा अन्य सञ्चार माध्यमबाट हुन सक्ने त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नको निम्ति प्रेस काउन्सिल नेपालसँगको साझेदारी र सहयोगमा पनि आवश्यक कार्य गर्ने गरी यो प्रक्रिया अगाडि बढाएको कुरा म यहाँहरूलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। उहाँले निर्वाचन खर्चिलो र भड्किलो हुन नदिन यस पटकको निर्वाचनमा आचार संहिता पालनमा कडाई गरिने बताउनुभयो। प्रमुख आयुक्त थपलियाले राजनैतिक दलहरूलाई निर्वाचनमा सकेसम्म खर्च कटौती गरेर स्वच्छ र मर्यादित बनाउन आग्रह गर्नुभएको छ। सो कार्यक्रममा निर्वाचन आचार संहिता निर्वाचनको खर्च र प्रचार प्रसार तथा आचार संहिताको कार्यान्वयन र अनुगमनबारे छलफल हुनका साथै आचार संहिता कार्यान्वयनका विषयमा विभिन्न कार्यपत्र प्रस्तुत गरिएको थियो। निर्वाचन आयोग र नेपाल कानून समाजले आयोजना गरेको आचार संहिता सम्बन्धी उक्त अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, पालिका प्रमुखहरू, प्रमुख प्रशासकीय अधिकृत, सुरक्षा निकायका प्रमुखहरू, कानून व्यवसायीहरू र सरोकारवालाहरूको सहभागिता रहेको थियो।